नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। संक्रमितको संख्या 45 पुग्यो, 7 जना उपचारपछि निको भए। प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपाभित्र पूर्व माओवादी समूह त्रसित। ओली नेपाल समूह आक्रामक बन्न सक्ने विश्लेषण। प्रतिरोध आन्दोलनको परिणाम भोग्न तयार रहन कांग्रेसका 11 केन्द्रीय सदस्यको सरकारलाई चेतावनी। महासंकटमा अध्यादेशहरू जारी गर्नुले प्रधानमन्त्रीको अन्तर्निहित उद्देश्य, नियत र प्राथमिकता पुष्टि भएको उल्लेख। कोरोना भाइरसपछि आर्थिक सङ्कटका कारण कमाईको विभिन्न माध्यमहरूको खोजीमा क्लब। नाउ क्याम्प पहिलो पटक स्पोन्सरलाई दिँदै बार्सिलोना आएको रकम कोरोना विरुद्ध लगाउने। र अमेरिकामा थाई बसोबास अनुमति 2 महिनाका लागि रोक्ने राष्ट्रपति ट्रम्पको घोषणा। कोरोना भाइरस संक्रमण रोक्न नसकेपछि ध्यान मोड्ने ट्रम्पको प्रयास भएको आलोचकको टिप्पणी। अब समाचार विस्तारमा। नेपालमा थप 3 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पीसीआर परीक्षणका क्रममा 24, 60 र 72 वर्षका 3 जना पुरुषमा कोरोना पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। उनीहरू क्वारेन्टाइनमा रहेकाले उपचारका लागि अस्पताल ल्याइरहेको उनले बताए। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार यो सहित संक्रमण देखिएको संख्या नेपालमा 45 पुगेको छ। यी मध्ये 7 जना उपचारपछि निको भइसकेको उनले जानकारी दिए। अहिलेसम्म स्वाब सङ्कलन र र्यापिड डायग्नोस्टिक विधिबाट गरी 40,000 बढीको नमुना परीक्षण भएको मन्त्रालयको भनाइ छ। आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3 वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3 वटा 100 उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल संक्रमितको संख्या 45 पुगेको छ, जसमध्ये 7 जना निको भएर घर फर्किसक्नु भएको छ भने 35 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार सबै जिल्लामा आरडीटी विधिबाट परीक्षण भइरहेको छ। देशभर 8,595 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 3 र उपत्यका बाहिर 92 जना सहित देशभरि 95 जना आइसोलेसनमा रहेका छन्। भर्खर मात्र 2 अध्यादेश जारी गरेर राजनीतिक तरङ्ग सिर्जना गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूलाई बालुवाटार बोलाएर ब्रिफिङ गरेका छन्। सत्तारूढ दल नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आफ्ना सांसदहरूलाई विवादित अध्यादेश र पछिल्लो घटनाक्रमका बारेमा ब्रिफिङ गरेका हुन्। ओलीले बुधबार बिहान सुदूरपश्चिमका सांसदहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएका थिए। बैठकमा पछिल्लो घटनाक्रमका बारेमा छलफल भएको सहभागी एक सांसदले बताए। बैठकमा प्रधानमन्त्री, आपूर्ति मन्त्री लेखराज भट्ट र स्थायी कमिटी सदस्य भीमराव लगायतको उपस्थिति थियो। प्रधानमन्त्रीले लकडाउन लम्बिनेदेखि संसदको बजेट अधिवेशन ढिलो हुने र 2 अध्यादेश र पार्टी विभाजन नहुने बारेमा सांसदहरूलाई आश्वस्त पार्ने प्रयास गरेका थिए। 2 अध्यक्षले प्रदेशका सांसदलाई फरक समयमा बोलाएर विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरिरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। ब्रिफिङका क्रममा प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउनु नियमित प्रक्रिया भएको भन्दै आफ्नो कदमको बचाउ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश 2077 जारी गरेपछि नेकपाभित्रको पूर्व माओवादी समूह त्रसित भएको छ। राजनीतिक दल फुटाउन सजिलो हुने गरी अध्यादेश आएपछि नेकपाभित्र समीकरण फेरबदल हुन सक्ने भन्दै पूर्व माओवादीका नेताहरू गम्भीर भएका हुन्। अध्यादेशले एमाले समूहका केपी शर्मा ओली र
माधव कुमार नेपाल समूहलाई एक ठाउँमा उभ्याएमा पुष्पकमल दाहाल प्रचण्ड समूह कमजोर हुनेछ। एमाले भन्दा तल परेर एकता गरिएपछि आफ्नो समूह कमजोर भएको महसुस गर्दै माओवादी नेताहरू प्राय चुपचाप रहँदै आएका थिए। अध्यादेश प्रकरणले माओवादी समूह थप रक्षात्मक र ओली नेपाल समूह आक्रामक बन्न सक्ने विश्लेषण गर्न थालिएको छ। नेपालले मंगलबार बेलुका जारी गरेको आफ्नो विज्ञप्तिमा अध्यादेशबारे केही उल्लेख गरेका थिएनन्। यसलाई ओलीको पछिल्लो कदमको मौन समर्थनका रूपमा कतिपय माओवादी नेताहरूले अर्थ्याएका छन्। नेपालले आफ्नो विज्ञप्तिमा पछिल्लो राजनीतिक घटनाक्रमले पार्टीलाई अनेक आशंकासँगै चिन्ता बढाएको भन्दै सिङ्गो पार्टीलाई भावनात्मक रूपमा एकताबद्ध बनाउनु पर्नेमा सुझाव दिएका थिए। पूर्व एमालेकै झलनाथ खनाल, वामदेव गौतम लगायत नेताहरूले भने अध्यादेश खारेज गर्नुको विकल्प नभएको भन्दै विरोध गर्दै आएका छन्। लेखक, अभियन्ता लगायत विभिन्न पेसा व्यवसायमा आबद्ध 114 जना नागरिकले नेपाल सरकारले जारी गरेको अध्यादेश फिर्ता लिन आग्रह गरेका छन्। बुधबार एक अपिल जारी गर्दै उनीहरूले अध्यादेश बेमौसमी बाजा भएको बताएका छन्। पूरा विश्व नै कोरोना भाइरसद्वारा सिर्जित सङ्कटसँग जुधिरहेको बेला देशभित्र हजारौं श्रमिकहरू आफ्ना बालबच्चा च्यापेर पैदल घर जानुपर्ने बाध्यता अति विपन्न र श्रमिकहरूलाई छाक टार्न धौधौ भारतमा लाखौं नेपालीहरू अलपत्र परेको र तेस्रो मुलुकहरूमा लाखौं नेपाली बेरोजगार भएर देश फर्कन खोजिरहेको बेला हतारमा सरकारले जारी गरेको दल विभाजन गर्न पाउने प्रावधान र संवैधानिक परिषद सम्बन्धी प्रावधान बेमौसमी बाजा भएको अपिलमा भनिएको छ। सरकारले कोरोनाबाट सिर्जित सङ्कटमा आफ्नो अत्यन्तै कमजोर भूमिकालाई ढाकछोप गर्न खोजेको हो कि भन्ने प्रश्न खडा भएको उनीहरूको आशंका छ। दुवै अध्यादेश देशको लोकतान्त्रिक पद्धतिले आत्मसात गरेको संसदीय प्रक्रिया छल्दै संविधानले अंगीकार गरेका लोकतान्त्रिक मूल्य मान्यता र संसदमा प्रतिपक्षको खबरदारी भूमिकालाई समेत लत्याउने किसिमका भएको अपिलमा भनिएको छ। अपिल जारी गर्नेमा उज्जवल प्रसाई, जीवन छेत्री, प्रवीण कुमार, प्रणिका कोयु, प्रदीप परियार लगायत 114 जना रहेका छन्। नेपाली कांग्रेसका 11 केन्द्रीय सदस्यले सरकारले कुत्सित मनसायले ल्याएको अध्यादेश फिर्ता नलिए त्यस विरुद्धको प्रतिरोध आन्दोलनको परिणाम भोग्न तयार रहन सरकारलाई चेतावनी दिएका छन्। बुधबार बिहान प्रकाशित विज्ञप्तिमा महासंकटको क्षणमा अध्यादेशहरू जारी गर्नुले प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्निहित उद्देश्य, नियत र प्राथमिकता पुष्टि भएको उल्लेख गरिएको छ। कहाली लाग्दो परिस्थितिमा थप जिम्मेवारी बोध गरी एकताबद्ध भई महामारीसँग जुझ्नुपर्ने बेला सरकारले अध्यादेश ल्याएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। संविधानले व्यवस्था गरेको संवैधानिक परिषदको नियुक्तिको प्रावधानलाई संविधानकै खिलाफ हुने गरी अध्यादेश ल्याउने अधिकार सरकारलाई कसरी भयो? सरकारलाई कांग्रेसका 11 नेताको प्रश्न छ। साथै राष्ट्रपतिले सरकारको कदमलाई हतारमा सहयोग गर्ने कार्यको पनि विज्ञप्तिमा विरोध गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको अस्वाभाविक हतारो र संलग्नता आश्चर्यजनक साथै संशयपूर्ण रहेको उल्लेख छ। विज्ञप्ति प्रकाशित गर्नेहरूमा नेताहरू चन्द्र भण्डारी, कमला पन्त, धनराज गुरुङ, रत्ना शेरचन, गगन कुमार थापा, बद्री पाण्डे, जीवन परियार, गुरुराज घिमिरे, प्रदीप पौडेल, रामकृष्ण यादव र सरिता प्रसाई छन्। कोरोना भाइरसका कारण उत्पन्न आर्थिक सङ्कटकै बीचमा सरकार आगामी आर्थिक वर्ष 2077-78 को बजेट तयारीमा लागेको छ। मुलुकभित्र तथा बाहिर लकडाउन हुँदा वैदेशिक व्यापार ठप्प जस्तै भएको छ। दैनिक 1 अर्ब रुपैयाँ राजस्व भन्सारबाट सङ्कलन हुने गरेकोमा मासिक 2 अर्बमा सीमित भएको छ। आन्तरिक मूल्य अभिवृद्धि करको वृद्धि दर फागुनसम्ममा 38% पुगेको थियो। सरकारले चालु वर्षमा 1 खर्ब 12 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। यद्यपि त्यस अनुसार पैसा उठेको थिएन। आर्थिक वर्षको दोस्रो चौमासिक सकिँदा 13% राजस्व बढेको थियो। बजेट निर्माणमा सक्रिय अधिकारीहरूका अनुसार चालु आर्थिक वर्षका लागि सरकारलाई खास समस्या छैन। तर आगामी वर्षको बजेट निर्माणमा भने उनीहरूलाई अबको बजेटमा स्रोत व्यवस्थापन नै मुख्य चुनौती छ। यसबीचमा निजी क्षेत्रका छाता संगठनहरू, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिले छुट्टा-छुट्टै रूपमा अर्थमन्त्रीसँग भेटेका छन्। उनीहरूले लकडाउनपछि सरकारले ल्याएको आर्थिक राहत प्याकेजले निजी क्षेत्रलाई खासै नसमेटेको भन्दै स्टिमुलस प्याकेज ल्याउनु पर्ने बताउन थालेका छन्। निजी क्षेत्रका प्रतिनिधिलाई अर्थमन्त्री खतिवडाले बजेटबाट धेरै कुरा सम्बोधन हुने आश्वासन दिए पनि आफै स्रोतको दबावमा रहेका अर्थमन्त्रीले निजी क्षेत्रलाई ठूलो राहत दिनेमा भने मन्त्रालयका अधिकारीहरू विश्वस्त छैनन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार।
स्पेनिस क्लब बार्सिलोनाको फुटबल रङ्गशाला नाउ क्याम्पको नाममा स्पोन्सरको नाम प्रयोग गर्न मिल्ने गरी सहमति गर्ने भएको छ, जसबाट आएको पैसा कोरोना भाइरस विरुद्ध लड्न प्रयोग गरिने बार्सिलोनाले जनाएको छ। नाउ क्याम्प खुला भएको सन् 1957 देखि अहिलेसम्म त्यसको नाममा स्पोन्सर प्रयोग गरिएको थिएन। अहिलेको कठिन परिस्थितिमा क्लबहरू आर्थिक सङ्कटमा पर्दै जाँदा कमाईको विभिन्न माध्यमहरूको खोजी भइरहेको छ, जस अनुसार 2020-21 को सिजनमा क्याम्प नाउमा स्पोन्सर प्रयोग गर्ने गरी स्पोन्सर खोज्ने जिम्मा बार्सा फाउन्डेसनलाई दिइएको छ। कोरोना भाइरसका कारण बढ्दै गएको सङ्कटका कारण बार्सिलोनाका खेलाडीहरू अहिले 70% तलब कम लिन तयार भएका छन्। रोकिएको ला लिगा र च्याम्पियन्स लिग जस्ता प्रतियोगिताहरू पुनः सुरु हुन्छन् या यत्तिकै सकिन्छन् भन्ने दुविधा नै देखिन्छ। नेदरल्यान्ड्समा 2019-20 को फुटबल सिजन यत्तिकै स्थगित गर्न डच फुटबल एसोसिएसनले छलफल सुरु गरेको छ। कोरोना भाइरसका कारण सरकारले 1 सेप्टेम्बरसम्म ठूला सबै कार्यक्रम अन्त्य गर्न भनेसँगै रोकिएको सिजन यत्तिकै सकिने भएको हो। डच लिग एडिभाइजमा 4 क्लबले 25-25 खेल खेलेका छन् भने बाँकी क्लबको 26 खेल पुगिसकेको छ। 25 खेल नै खेलको अयाक्स र एजेड अल्कामरको समान 56 अङ्क रहेको छ। गोल भिन्नताका आधारमा अयाक्स शीर्ष स्थानमा रहेको छ। डच फुटबलको प्रशासकीय निकाय केएनभीले सिजनका बाँकी खेल नखेल्ने तर केही निर्णयमा पुग्नु अघि युरोपियन फुटबलको प्रशासकीय निकाय युइएफएसँग कुराकानी गर्ने जनाएको छ। युइएफएले पनि विशेष परिस्थितिका कारण केही युरोपियन लिगहरू स्थगित गर्न सकिने जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासनमा प्रतिबन्ध लगाउने आफ्नो योजना 2 महिनाका लागि हुने र थाई बसोबास अनुमति खोज्नेहरूका लागि लागू हुने बताएका छन्। अमेरिका प्रवेशमा रोक लगाउने भनेर ट्विट गरेको भोलिपल्ट बोल्दै ट्रम्पले कोरोना भाइरस सङ्कटका बेला अमेरिकी रोजगारीको संरक्षणका लागि यो निर्णय लिएको प्रश्न पारेका छन्। उनले यस सम्बन्धी निर्णयमा बुधबार हस्ताक्षर गर्ने र कोरोना भाइरसले अर्थतन्त्रलाई पारेको असरका आधारमा यो प्रतिबन्ध जारी रहने बताएका छन्। यद्यपि यो निर्णयले अस्थायी कामदारलाई प्रभाव नपार्ने बताइएको छ। एक तथ्याङ्क अनुसार कोरोना भाइरसको सङ्कटका कारण अमेरिकामा 2 करोड 20 लाख मानिसले रोजगार गुमाएका छन्। ट्रम्पले रोजगारको पुनः प्रत्याभूति सरकारको उत्तरदायित्व भनेका छन्। आलोचकहरूले भने कोरोना भाइरस संक्रमण रोक्ने उनको असफलताबाट ध्यान मोड्ने उनको प्रयास भएको टिप्पणी गरेका छन्। अमेरिकामा कोरोना भाइरस संक्रमणबाट 45,000 भन्दा बढीको मृत्यु भइसकेको छ। डेमोक्रेट्सले ट्रम्प प्रशासनले महामारीलाई आप्रवासन विरुद्ध प्रयोग गरेको आरोप लगाएको छ। आप्रवासन ट्रम्प र रिपब्लिकनको पुरानो मुद्दा भएको र यो सङ्कटलाई आगामी नोभेम्बरको चुनावमा प्रयोग गर्ने अवसरको रूपमा लिएको डेमोक्रेट्सको आरोप छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। संक्रमितको संख्या 45 पुग्यो, 7 जना उपचारपछि निको भए। प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपाभित्र पूर्व माओवादी समूह त्रसित। ओली नेपाल समूह आक्रामक बन्न सक्ने विश्लेषण। प्रतिरोध आन्दोलनको परिणाम भोग्न तयार रहन कांग्रेसका 11 केन्द्रीय सदस्यको सरकारलाई चेतावनी। महासंकटमा अध्यादेशहरू जारी गर्नुले प्रधानमन्त्रीको अन्तर्निहित उद्देश्य, नियत र प्राथमिकता पुष्टि भएको उल्लेख। कोरोना भाइरसपछि आर्थिक संकटका कारण कमाईको विभिन्न माध्यमहरूको खोजीमा क्लब। नाउ क्याम्प पहिलो पटक स्पोन्सरलाई दिँदै बार्सिलोना आएको रकम कोरोना विरुद्ध लगाउने। र अमेरिकामा थाई बसोबास अनुमति 2 महिनाका लागि रोक्ने राष्ट्रपति ट्रम्पको घोषणा। कोरोना भाइरस संक्रमण रोक्न नसकेपछि ध्यान मोड्ने ट्रम्पको प्रयास भएको आलोचकको टिप्पणी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।